ला बाबु आज कलेजको पहिलो दिन राम्रोसँग एडमिसन गर्नु राम्रोसँग पढ्नु राम्रो नम्बर लिएर पास गर्नु धेरै धेरै आशीर्वाद छ ए बुढिया आजकलको यंग जेनेरेसनलाई यस्तरी आशीर्वाद दिने हैन नि यले यस्तरी अहिलेसम्म कलिल पाटो थिस अब बोको भन्ने प्रोसेसमा छस् अहिलेको कलेज भनेको पढाउने ठाउँ होइन बिउ बोको उत्पादन गर्ने संस्थाको नाउँ हो एकदमै उच्च कोटीको बोको भएर निस्किनु जति केटी भेट्छ सबैसँग जिस्किनु डेटिङ जानु किस दिनु मास्टरले थाहा पाइहाले भनेदेखि उल्टै बिच्किनु कलेज कम डेटिङ ज्यादा जानु बोकै बोका मिल्नु जाँड खानु मौज गर्नु आइस गर्नु बेला यही हो अहिले गरिनस् भनेदेखि उमेर ढल्किन्छ ढल्किसके पछाडि न कोही केटी पट्टिन्छ न पल्किन्छ अबको पाँच वर्षमा गर्लफ्रेन्डको लिस्ट कपीमा न आटोस् प्रत्येक गल्ली गल्लीमा भुपु गर्लफ्रेन्डहरू भेटियोस् टोल टोलमा तेरो थुतुनो गरेको बच्चा भेटियोस् जवानीको तिर्खा सबै यही उमेरमा मेटियोस् धेरै धेरै आशीर्वाद छ तलाई बुझिस् नि अवश्य मेरो पनि पढ्ने सोचाइ त कहाँ हो र बाउ छोराको सोचाइ ठ्याक्कै मिल गर्छस् नि गर्छु बा ला गर्मुला गोरु त्यहाँ कलेजमा राम्रोसँगले एडमिसन गरेस् प्रत्येक विषयमा टप गरेस् केटी देख्ने बित्तिकै चार कोस पर सारेस् यति गरिनस् भने मरिस् झन्डै हातले मैले त्यहाँ कलेजबाट कम्प्लेन आयो र दायाँ बायाँ गरिस् बोकापन्ती गरेको रिपोर्ट यहाँ आयो भनेदेखि तेरो अन्डा निकालेर कुकुरलाई खान दिन्छु फ्राई गरेर बुझिस् सर नमस्कार एडमिसन गर्न आएको सर नाम कसको सर मेरो मलाई के थाहा थाउ सर म भर्खर आउँदैछु मुला तेरो नाम पिके सर पवन खतिवडा म्याकुरी म्याकुरी तेरो नाम राख्दाखेरि पण्डितले गाजा खाथ्यो कि क्या अनि बाउको के सर नाम कसको बाउको मेरो बाउको के थाहा थाउ सर तपाईँको बाउको नाम मलाई मुला तेरो बाउको गोला प्रसाद अनि बाजेको तोला प्रसाद बाजेको सोधेँ मैले बाजेको पनि चाहियो नि त्यसो भए बाजेको पासपोर्ट साइजको फोटो लिएर बाजे छैन नि बोलाएर ले मरे बाजे कहाँबाट बोलाएर ल्याउनु सर मैले ए बाजे मरे बाजे मरे भनेपछि तेरो बाउ चाहिँ कसरी जन्मे तेरै सर बाउ जन्मिसके पछाडि बाजे मरे हो क्या ए के पढ्ने साइन्स पढ्ने सर एसीमा 4 GPA ल्याएको छु मैले साइन्सको स्पेलिङ भन् एससिआइएन एससिआइएनसी कमर्सको भन् सिओएमआरसी एजुकेसनको इडियुएटिआइएन आर्ट्सको भन् एआरटिएस त्यसो भयो त आर्ट्स पढ म त साइन्स पढ्न आएको हो नि सर भिडियो रिपिट गरेर हेर यो यस्तो यो यस्तै हो भाइ यो कलेजमा एडमिसन लिनको लागि सबैभन्दा इम्पोर्टेन्ट छोराको जन्म दर्ता छ जन्म दर्ता त छैन नि छैन भने एडमिसन हुँदैन मैले बिहे नै गरेको छैन बिहे नै नगरेपछि बच्चापछि कसरी हुन्छ बच्चापछि नै नगरेपछि बच्चापछिको जन्मदाता चाहिँ कसरी हुन्छ हौ सर अनि फेरि किन चाहियो जन्मदाता जिम्मेवारी बोकाहरूलाई के छ बाबुआमाको पैसा उडायो तरुणीहरू डुलायो घरमा छोरछोरी भइसकेपछि उनीहरूको लागि भए पनि पढ्नु पऱ्यो उनीहरूको लागि भए पनि गर्नु पऱ्यो पऱ्यो कि परेन त्यो हिसाबले यो पनि छैन त्यो पनि छैन बाउको मृत्यु दर्ता चाहियो एडमिसनको लागि बाउ मार्दिनु मैले परो त किन जिम्मेवारी बाउ घरको अभिभावक अभिभावकै नभएपछि सबै बोझ तेरो टाउकोमा आउँछ जिम्मेवारी बढ्यो पढ्नु पऱ्यो कि परेन पऱ्यो त्यति भएपछि तिमीले राम्रोसँग पढ्छौ कलेजमा राम्रो अङ्क लिएर आउँछौ अनि कलेजको इज्जत बढ्यो कि बढेन कुन्तालको कलेज हो यार म्याकुरी हो मार्छ बुढाले थाहा पायो भने नमस्ते सर नमस्ते नमस्ते अनि के त एडमिसन गर्न आएको हो सर पहिलो सुरुमा हजुर बाउको पासपोर्ट साइजको फोटो चाहियो त्यसपछि साइन्स कमर्स एजुकेसनल आर्ट्स त्यहाँ मध्ये तँलाई जेको स्पेलिङ आउँछ
तैँले त्यही पढ्ने हो। अघिको तोरीले नि यही भन्थ्यो, प्रिन्सिपल पनि यही भन्छ, होइन मानसिक रोगीहरूको कलेज हो कि क्या यो म्याकुरी? हो छैन सर। त्यसो भए नर्सरीको सर्टिफिकेट लिएर आइजो, डिस्टिङसन ल्याएको। नर्सरीको नर्सरीको त छैन नि सर, कति आयोसम्म पनि थाहा छैन, बिर्सिसकेँ मैले। एसईको भएर हुँदैन सर? यो पालिको एसईमा मेरो मरिसकेको बाजेले पनि 3.5 जिपिए ल्याएर पास गरेछन्। एउटा मानसिक सन्तुलन घुमेका, दुई हात नभएका काका थिए गाउँमा, तिनले शुद्ध 3 जिपिए ल्याएछन् बा। यस्तो पनि हुन्छ? नर्सरीको चाहियो, नर्सरी नै राम्रोसँग पास नगरिकन एबिसिडी नै जान्दैन, अनि कलेज कसरी पास गर्छ? सर एबिसिडी त अरू क्लासमा पनि पढियो नि त। मुला, जति बेला जे काम गर्नुपर्ने हो त्यति बेला त्यही काम गर्नु पर्यो। मङ्सिरमा जन्मिनु पर्ने बच्चा फागुनमा जन्मि भनेर हुन्छ? त्यसो भए स्थायी बन्ध्याकरण गरेको रिपोर्ट चाहियो तुरुन्तै। स्थायी बन्ध्याकरणको सर्टिफिकेट रे किन सर? स्थायी बन्ध्याकरण चाहिँ किन गर्नु पर्यो क्या मैले? स्थायी बन्ध्याकरण गरेपछि केटीको पछि लाग्दैनस्, बोकापन्थी कम गर्छस्, अनि ध्यान दिएर पढ्छस, पास गर्छस, तेरो फाइदाको लागि। के हो सर यो? के पारा हो सर यो? कस्तो कलेज हो सर यो? के भइरहेछ यार म्याकुरी यहाँ? अनि यो कलेज हो कि एक्टिङ इन्स्टिट्युट हो? भाइ के एडमिसन गर्न आएको? म्याकुरी, तर मसँग बाजेको पासपोर्ट साइजको फोटो पनि छैन, छोराको जन्म दर्ता पनि छैन, बाउको मृत्यु दर्ता पनि छैन, र नर्सरीको सर्टिफिकेट पनि छैन। तिमीहरूले मुख होइन म्याकुरी, तँ पहिला आफ्नो मुख सम्हाल। त्यो कलेजमा पढ्नु छ कि छैन? यो कलेजको भाइस प्रिन्सिपल हो म। भाइस प्रिन्सिपल हो भनेदेखि म यो कलेजको ओनर हो। मेरो दिमागको तार खुस्किसक्यो यहाँ म्याकुरी। कस्तो कलेज हो यो म्याकुरी? भनिदिन्छु म म्याकुरी, यहाँ एउटा साइन गरिदिनु न। तँ हरामीसँग म एकछिनमा फुर्सदमा हो। के भयो? एउटा प्रोजेक्ट थियो। सर एडमिसन गर्न के चाहिन्छ सर? ए एडमिसन गर्न के चाहिन्छ? यता आइज अब तैँले यो कलेजमा एडमिसन देख्ने सपना छाड्दे। एडमिसन पाउनुभन्दा अगाडि नै यु आर एक्सपेल। गेट आउट, गेट आउट, गेट आउट। केडे जस्तो जिन्दगी, तिमीहरूमा एउटै कलेजमा पढ्नुपर्छ ल, एउटै बेन्चमा बस्नुपर्छ है। हास। ओहो पवन, तिमी यहाँ एडमिसन गर्यो? एडमिसन पाउनुभन्दा अगाडि नै यु आर एक्सपेल। गरे? ओहो राम्रो गर्यो, दामै गर्यो, अब रमाइलो गर्नुपर्छ है बेबी। केडे जस्तो जिन्दगी, खुल्की गर्यो रमाइलो दामै आकुरी तनाव यार। अहिले चाहिँ दामी नै चुज गरे हो क्या हामीले, हो त्यो केटीको चिज चाहिँ लास्टै दामी हो। अरे पहिलो कलेजको कुरा गर्दैछु म, हो नलेज त ठिकै हो तर बेहोरा चाहिँ सिद्धकै हो। अरे यार हामी सबै केटाहरू मिलेर त्यो कानमा के पोज्ने पाउँछ क्या मेसिन, त्यो किनिदिनु पऱ्यो क्या। जीवनमा मोरङको बिचमा हालेर तलाक दिन्छ यार। ओए तँलाई चाहिँ के हो, किन ठोक्या बोका चाहिँ झोक्राएर बस्यो? ठोक्या बोकै भयो यार, नराम्ररी ठोक्यो नि मास्टरले।
फेरि के कांड गरिस किन ठोक्यो तलाई मास्टरले हो मजा ठोका नै छ यो बहिरो किन बोल्छ बोल्छ सुरु सुरुमा अलिअलि चुस्स चुस्स बोल्छ खबर सक्नु पर्यो नि त अरे यार दिमागको क्यान्सर गराउँछ अरे यसले भगाए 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 त हुन्छ न बोल भनेको पनि नसुन्ने कुन लेभलको बहिरो हो यार गास भएको छ के हेरो बहु भएको यहाँ बस्छु मलाई न बोल्ने त्यो बस मैले सब सुनिरहेको छु सब बुझिरहेको छु राजतन्त्र फर्किन्छ तिमीहरूको ढाड भड्किन्छ चुप चुप त्यसलाई छोके तेरो चाहिँ के भएको सुना यस्तो भयो त्यति कुरामा त डराएको तेरो साथी छ नि त्यो मास्टरसँग त डराएको मास्टरलाई पिटेर भयो तेरो एडमिसन हुन्छ भाइ म छैन त्यो साली मास्टरको प्यार खुसिन्छ है प्लिज सर प्लिज एडमिसन दिनु न सर प्लिज एडमिसन हुनलाई जुन चिज चाहिन्छ त्यो योसित छैन सर्टिफिकेट छ सर योसँग सर्टिफिकेट होइन बुद्धि छैन व्यवहार छैन डिसिप्लिन छैन के गर्यो सर यसले यसको को हो म ठाडै छ पऱ्यो म माथि हातपात गर्यो बोल्यो गुरु र वर्मा गुरु र विष्णु गुरु र महेश तैँले यो के गरेको छु छाडा बोल्छस् जाँदा गुरु भनेको पिता समान त नहोला तर ठुलै मान्छे हो इज्जत गर मुला अनि तैँले सरलाई हात हाल्ने आँट कसरी गरिस् तेरो यस्तो हरकत देख्दा त सरले तँलाई फाँसी दिएर देश निकाला गर्नुपर्ने तर सरको दिल ठुलो भएको भएर तैँले यति धेरै गल्ती गर्दा पनि तँलाई माफी दिएर एडमिसन दिँदै हुनुहुन्छ म माफी दिन्न भनेर भन्न सक्नुहुन्न सरले दिनुहुन्छ मलाई यसको अनुहार दुनियाँको अगाडि हेर्न लायक बनाउनु छ राम्रो शिक्षा दिएर भन्दै हुनुहुन्छ सरले सरको मन हेर यस्तै कुरा गर्न थालिस् भनेदेखि म तिमीहरू सबलाई मुटुको कुनामा राखेर दिलदेखि सपोर्ट गरेर ठुलो मान्छे बनाउँछु भन्दै हुनुहुन्छ सरले चुप गेट आउट भन्नु पर्ने हो सरले तर भन्नु भयो त सुनिस् तैँले माफी माग सरलाई प्लिज सर आई एम सो सरी सर मलाई माफी दिनु न म माफी त दिन्छु तर यस्तो हरकत आइन्दादेखि दोहोरिनु भएन होइन त सर तपाईँ महान हुनुहुन्छ सर तपाईँले लगाएको गुण त यसले मर्दाखेरि मात्र भुल्छ तपाईँ जस्तो मान्छेलाई त सरकारले अवार्ड दिनुपर्छ यु आर सो ग्रेट सर अरे शिव शङ्कर भोला चुप लागौ एकताले लास्ट चान्स दिएको छु एडमिसन हुन्छ देखिस तेरो दाजुको दिमाग कहिले काहीँ त आफ्नो दिमाग देखेर आफै अचम्मित हुन्छ यार म कुनै मेरो दिमाग देखेर नासाले पाउँछ होला हो मलाई देखिस् केटा मैले पहिल्यै भन्दै थिएँ नि यो एमसिसी हामीलाई चाहिँदैन घातक छ यो मर्यो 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 कहाँबाट मुन्ट्यो कहाँबाट आयो यो बहिरो चिन्दिन मलाई कोही पनि चाहिँदैन यो सिएलए केपी प्रचण्ड यो सब चोर हो के गर्नु यार यसलाई एकरी बचाऊ प्रभु गणतन्त्रको काम छैन राजा आऊ देश बचाऊ देश बचाऊ होइन कि पहिला तँबाट चाहिँ बस्नु पऱ्यो क्या हामी एकरी यसको कानपुरको हडताल कहिले खतम हुन्छ यसले त दिमागको त तारै खुस्किसक्यो त यार मुकुन्दे चाहिँ फेरि भेरी गुड पर्सन हो नि मुकुन्देलाई राम्रो देख्छ फेरि यसले अनि कलवा खुब फुर्ती लाएर गएको त्यस्तो मास्टरको अगाडि त पिटेर भए पनि एडमिसन गराउँछु भनेर घुँडा टेकेर आएछ होइन त्यति नगरे भए तेरो एडमिसन त खुली ल ल ल ठिकै हो जय कहाँ जाने कहाँ तँलाई यस्तो अनहाइजेनिक ऱ्यागिङ गर्ने त्यो ल्याक्टे भुराहरूलाई ठोक्नु परेन बजाउनु परेन हुँदैन कुकुरले टोकेर भाग्यो भने त त्यो कुकुरलाई खोजी खोजी राम धुलाइ हान्ने मान्छे म त्यहीँ माथि मेरो जिक्री दोष मेरो मुटुलाई ऱ्यागिङ गराएको छ तिनीहरूले त्यो ल्याक्टे भुराहरूलाई म हान्छु क्या हिन् ए मलाई मान्छे पिटेर के पाइन्छ यार आज तैँले तिनीहरूलाई पिट्छस् भोलि तिनीहरूले तँलाई पिट्छ फेरि तैँले उनीहरूलाई पिट्छस् पिट्दा पिट्दै कुस्ती खेल्दा खेल्दै जिन्दगी त जान्छ त छोड्दे छोड्ने होइन तिनीहरूको खोपडी टोड्ने हो आज मलाई तिनीहरूलाई पिटेन भने रातभरि निन्द्रा लाग्दैन निन्द्रा लागिहाल्यो भने पनि सपना नराम्रो देख्छु सपना नराम्रो देखेपछि मेरो काम बिग्रिन्छ काम बिग्रियो भने पैसा कमाइ हुँदैन पैसा कमाइ भएन भने गर्लफ्रेन्डले मलाई छोड्छ गर्लफ्रेन्डले मलाई छोड्यो भने मेरो बिहे हुँदैन
बिहे भएन भने मेरो बच्चा हुँदैन, बच्चा पाउने मेरो बच्चैदेखिको सपना हो, मेरो बच्चैदेखिको सपना तोड्ने तिनीहरू को हो? मेरो भविष्यको सवाल छ यार, हिँड ठोक्नु पर्छ। के अजिब कुरा गर्छ यार म्याकुरी हो? हेर, म चाहिँ यो मान्छे ठोक्ने पिट्ने पड्काउने यतातिर म लाग्दिनँ, म चाहिँ त्यहाँ जान्छु मात्रै, साइडमा बसेर हेर्छु मात्रै, म चुपचाप लागेर बस्छु, ठोक्छस् भने ठोक, पड्काउँछस् भने पड्का। त लुटी खरेले पिटे पनि केही फरक पर्दैन, हिँड, म एक्लै भिड्दिन्छु, फर्स्ट चार्ज चाहिँ म हान्छु। बानी कहिले नसुध्रिने, एउटै कलेजमा परिएछ त यार, अब रोइला हान्नु पर्छ है। अनि यो केटा हो तिमीहरू, यो लाख हो अनि यो मुङ्ग्रो लिएर चाहिँ कता नि? यो माछा पोखरीले मलाई उल्लु बनाउनेलाई धोपी हान चाँदै हान भनेर ल्याएको, यो मेरो बच्चादेखिको साथी हो, मेरो परम मित्रलाई पिटाउन ल्याउने त यसले कुन दिन मलाई फसाउँछ यार? मैले कति बिन्ती गरेँ क्या, मान्छे पिट्नु हुँदैन, यो चाहिँ पाप हो, गलत कार्य हो, भन्दा भन्दै जबरजस्ती ल्यायो यो यार। स्टप, त जिन्दगीमा कहिल्यै नसुध्रिने रहेछस्, अब तेरो यो कलेजमा कुनै पनि हालतमा एडमिसन हुनेवाला छैन, अबदेखि मुख नदेखाउ। तँलाई एडमिसन गर भनेर पठाएको कि पहिल्यै दिन लफडा गरेर मर भनेर पठाएको है? अब आइन्दा यो घरमा मुख नदेखाउन, झन्डै लात हाने मैले। मैले पनि भिडियो हेरिहाल्नुभयो, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, हामीले सुधार्नुपर्ने कुराहरू के छन् त्यो पनि कमेन्ट गरिदिनु होला, र हामीले तपाईँहरूलाई धेरै झुक्कायौँ, भिडियो आउँछ भन्दै महिनौ कुरायौँ, त्यसको लागि सो सरी। अब चाहिँ हप्तै पछि प्रत्येक शनिबार बेलुका 5 बजे द ब्याक बेन्चर सिरिजै आउँदैछ पिके भाइन्समा, त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु र बेल आइकन दबाउनु होला, किनभने तपाईँकोमा टक्कै नोटिफिकेसन आउँछ र हाम्रो भिडियो आउन साथ तपाईँले हेर्न पाउनुहुन्छ। र अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, हामीले जहाँनिर ब्याकभेन्चर सुट गराएको थियौँ त्यो हाम्रो बोइज होस्टेल हो, पिके बोइज होस्टेल, र बोइज होस्टेलमा बस्न चाहनुहुन्छ तपाईँहरू, स्टुडेन्ट हुनुहुन्छ, काठमाडौँ आएर पढ्न चाहनुहुन्छ, अन्य जब गर्न चाहनुहुन्छ, अथवा जे जो कोही पनि होस्टेलमा बस्न चाहनुहुन्छ भने सस्तो सुलभ सुविधा सम्पन्न हाम्रो बनाउने प्रयास गरिरहेका छौँ यो होस्टेललाई, यहाँ आउन सक्नुहुन्छ। र होस्टेलको लागि फोन नम्बर यहाँनिर छ, टक्कसँगले तपाईँहरू सबैजनाले इन्ट्रेस्टेडहरूले यो फोन नम्बरमा फोन गरेर विस्तृत जानकारी लिन सक्नुहुन्छ र बुक गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।